नमस्कार, धेरै धेरै धन्यवाद यो किङ टिभी लाई खास गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सुभाष केसीको तर्फबाट खास गरी म काठमाडौँदेखि अस्ति मात्रै यो सुदूरपश्चिमाञ्चलमा दुईवटा कामको लागि यता आएको थिएँ। यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल सुदूरपश्चिमाञ्चलको हाम्रो यो प्रदेश स्तरीय तदर समिति गठनको कार्यक्रम थियो, त्यो मात्र हिजो मात्र सम्पन्न गऱ्यौँ। र अर्को कुरा, हामी अहिले देशव्यापी रूपमा जुन निर्मलाको यो जुन हत्यारा पत्ता लागिरहेको छैन, हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गीत गाउने, नाच्ने र बजाउने मात्र गर्दैनौँ, समाजमा घटेका हरेक घटनाहरूतिर पनि हाम्रा दृष्टिहरू पुग्छन्। हामी कलाकारहरूले पनि समाजमा घटेका नराम्रा घटनाहरूको विरोध गर्ने गरेका छौँ। विगतदेखि अहिलेसम्म हामीले समाजमा कसैलाई दुःख पीडा पर्छ भने हामी सधैँभरि त्यहाँ पुगेर ऐक्यबद्धता जनाउने गर्छौँ। त्यो पीरसँग हामीले पनि आफ्नो पीर मिसाएर शोकलाई एक खालको शक्तिमा बदल्ने प्रयत्न पहिलेदेखि नै गरिरहेका छौँ। हाम्रो प्रतिष्ठान आज 17 वर्ष पुगेर 18 वर्ष लागिरहँदा यसका विगतमा थुप्रै उदाहरणहरू छन्। कहिले हामी बाढी पीडितलाई मलम लगाउन पुग्यौँ, कहिले हामी भूकम्प पीडितलाई मलम लगाउन पुग्यौँ, कहिले हामी झाडा पखाला लागेको बिरामीहरूलाई चाहिँ औषधि लिएर पुग्यौँ। त्यति मात्रै होइन, अहिले निर्मला पन्तको लागि पनि हामीले अहिलेसम्म यो सरकारले जुन एक खालको चाहिँ ढिलासुस्ती, एक खालको चाहिँ अलि सिरियसली नलागेको अवस्थामा हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि दुःख व्यक्त गर्न चाहन्छ। र छिटोभन्दा छिटो हाम्रो माग छ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको एउटै माग छ कि छिटोभन्दा छिटो यसको हत्यारा पत्ता लगाओस् र त्यसलाई कडाभन्दा कडा कारवाही होस् भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। र यही कुराको लागि हामी अहिले यति बेला राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको महासचिवमा उपस्थित छौँ। र यति बेला हामीसँग सुदूरपश्चिमाञ्चलको अध्यक्ष सचिवजीहरू, सहअध्यक्ष अनि त्यसपछि कोषाध्यक्ष लगायत पदाधिकारी सदस्यहरू सबै यहाँ जम्मा हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कञ्चनपुरको अध्यक्ष लगायत कोषाध्यक्ष लगायतको कार्य समिति पनि यहाँ उपस्थित भएका छौँ। यति बेला केन्द्रीय कार्य समिति, सुदूर पश्चिमाञ्चल प्रदेश समिति र जिल्ला कार्य समितिको संयुक्त यो चाहिँ पहलमा आज हामी यो विरोधको निम्ति एउटा धरना कार्यक्रममा सरिक भएका छौँ, ऐक्यबद्धता जनाएका छौँ। धन्यवाद, नमस्कार। आज हामी सँगसँगै सबै दाजुभाइ यो निर्मला पन्त हत्या बहिनीको हत्याको बारेमा 3 महिना भइसक्यो, बितेको अझै पनि 3 दिन जस्तो लाग्छ। 3 महिनासम्म पनि किन हत्यारा पत्ता नलागेको होला, एकदमै रहस्यमय विषय छ मलाई लाग्छ। यो विषयमा अझ सरकारले ढिला गरेको जस्तो, यदि सरकारमा बस्ने माथिल्लो स्तरमा बस्ने मान्छेहरूको ठाउँमा निर्मला पन्तको ठाउँमा उनको छोरी दिदीबहिनीहरू भइदिएको भए के हुन्थ्यो, एकचोटि त्यो स्थानमा बसेर सोचिदिनु भएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनकि छोरीबेटी भनेको चेलीबेटी भनेको सबैको एउटै, एउटालाई दुख्यो भने अर्कोलाई पनि दुख्छ, त्यो महसुस अर्कोले गर्ने कुरा हुन्छ। र त्यहाँ अहिलेसम्म किन पत्ता लागेन, यहाँहरूको ध्यान सरकारले योतिर एकदमै बढी ध्यान दिएर हत्यारालाई छिटोभन्दा छिटो सजायको कडा कारवाहीको व्यवस्था हुनुपर्छ।